साथीहरु सम्पूर्णमा स्वागत छ हाम्रो युट्युब च्यानलमा। पहिलोचोटि भिडियो गर्दै हुन्छ लाइक र सब्स्क्राइब चाहिँ दबाउनु होला। आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ तपाईहरुलाई चाहिँ साथीहरु म यो क्यासियो को FX991ES प्लस वाला यो जुन साइन्टिफिक क्याल्कुलेटर रहेको छ यो क्याल्कुलेटरको बारेमा तपाईहरुलाई चाहिँ आज म धेरै कुराहरु भन्न चाहन्छु भनेको साथीहरु यो क्याल्कुलेटरले कसरी काम गर्छ हैन र यसको युज गरेर साथीहरु हामीले अप्सन म्याथमा अथवा सी म्याथमा अथवा जुनसुकै विषयमा पनि युज गर्दाखेरिमा चाहिँ कसरी यसलाई हामीले युज गर्न सक्छौं र कसरी चाहिँ साथीहरु यसको हेल्पले चाहिँ साथीहरु हामीलाई एक्जाममा चाहिँ हेल्प पुग्छ भने साथीहरुलाई आज चाहिँ म यस भिडियोमा भन्न जानेछु। त्यही भएर साथीहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र साथीहरुले चाहिँ साथीहरु च्यानललाई सब्स्क्राइब गरेर जोडिनु हुँदैन रहेछ के। त्यही भएर साथीहरु सब्स्क्राइब चाहिँ गरेर जोडिदिनु होला। साथीहरुले जति धेरै सब्स्क्राइब गरिदिनु भयो अथवा लाइक र साथीहरुले जति तल साथीहरु तपाईले कमेन्ट गरिदिनु भयो साथीहरु त्यति नै धेरै हाम्रो साथीहरु अरु व्यक्तिहरु छन् साथीहरु रिच पुग्ने हुँदाखेरि साथीहरुले लाइक र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरु। साथीहरु सबसे पहिला तपाईले साथीहरु यो चाहिँ हामीहरुको बेसिक क्याल्कुलेटर हुन्छ साथीहरुको जुन बेसिक क्याल्कुलेटर हुन्छ साथीहरु त्यो भन्दा अलिकति साथीहरु चाहिँ महँगो हुन्छ। साथीहरु यसको अराउन्ड नेपालमा कस्ट चाहिँ ठाउँ अनुसार हुन्छ। साथीहरु यसको कस्ट अराउन्ड 600 देखि रुपैयाँ लिएर 900 रुपैयाँको बीच चाहिँ साथीहरु हामीहरुले चाहिँ यसको कस्ट पर्ने गर्दछ है। र साथीहरु अब यसलाई म सबसे पहिला चाहिँ साथीहरुलाई यस्तो गरेर म तपाईलाई ओपन कसरी गर्ने खोल्ने तरिका के हो यसको भने तपाईलाई म भन्दै आउँछु है। त्यो भन्दा अगाडि साथीहरु म तपाईलाई यसको विशेषता भन्छु। यहाँबाट साथीहरु हाम्रो सोलर प्यानल रहेको छ साथीहरु यसको कीबोर्ड भएको यसको साथीहरु बडी यो भयो यसको साथीहरु यहाँ ब्याट्री हुन्छ र यो चाहिँ साथीहरु यसरी टक्क लाएर यसरी राख्न सकिन्छ। र साथीहरु अब म यसको तपाईलाई विशेषता भन्दिन्छु। साथीहरु तपाईँ अन गर्नको लागि साथीहरु तपाईले यहाँ एउटा अन भन्ने बटन हेर्न सक्नुहुन्छ। अन भन्ने बटन साथीहरुले अन भन्ने बटनमा क्लिक गर्नुभयो भने यससँग साथीहरु तपाईको क्याल्कुलेटर ओपन भयो नत्र साथीहरु तपाईको क्याल्कुलेटर खुल्यो। र यदि तपाई साथीहरु क्याल्कुलेटर अफ गर्न चाहनुहुन्छ भने साथीहरु तपाईले अफ भन्ने एउटा बटन भेट्नुहुन्छ। तर साथीहरु तपाईले यसलाई यहाँ क्लिक गर्दा साथीहरु अफ हुँदैन। साथीहरु तपाईले अफ गर्नु छ भने साथीहरु सबसे पहिला साथीहरु तपाईले शिफ्ट भन्ने बटन रहेको छ जुन येलो कलरको शिफ्ट भन्ने बटनलाई क्लिक गर्नु होला। त्यसपछि साथीहरु तपाईले एसी लाई क्लिक गर्नु भने साथीहरु हेर्न सक्नुहुन्छ तपाईको क्यासियो भने त्यहाँ आउँछ र तपाईको साथीहरु क्याल्कुलेटर बन्द हुन्छ। फेरि साथीहरु मैले तपाईलाई अन गर्थे साथीहरु मेरो चाहिँ तपाईले अन अफ चाहिँ बुझ्नु भयो होला। अब साथीहरु तपाईलाई म यसको मेन पार्ट चाहिँ के हो भने तपाईलाई बुझाउन चाहन्छु। साथीहरु जुन 1 2 3 4 5 6 साथीहरु मल्टिप्लाई र एड गर्दा तपाईले त सजिलोसँग गर्न सकिहाल्नुहुन्छ किनकि बेसिक क्याल्कुलेटर चाहिँ यही नै हो हैन। अब साथीहरु म तपाईलाई अरु यसको विशेषता भन्न चाहन्छु है। अब साथीहरु तपाईले शिफ्टमा साथीहरु जुन तपाईले येलो कलर देख्नुहुन्छ साथीहरु यो ALPH अल्फा मा साथीहरु तपाईले जुन यो रेड कलरको देख्नुहुन्छ यसको हेल्पले साथीहरु तपाईले तल रहेको यो जुन इनरलाई साथीहरु तपाईले युज गर्न सक्नुहुन्छ। जस्तै साथीहरु हेर्न सक्नुहुन्छ मैले अहिले अफ गर्न पनि यसैको युज गरेको थिएँ साथीहरु। जस्तै यहाँ यो येलो कलरको रहेको साथीहरु शिफ्ट जस्तै मैले अब येलो कलरको शिफ्ट र येलो कलरको यो अफमा चाहिँ साथीहरु तपाईले हेर्न सक्नुहुन्छ येलो लेखेको छ नि तपाईले तपाईले यो येलोलाई क्लिक गरेर येलो कलरको शिफ्ट र यो जुन तपाईले अफलाई क्लिक गर्नु साथीहरु तपाईको चाहिँ साथीहरु यो के हुन्छ क्याल्कुलेटर चाहिँ तपाईको अफ हुन्छ। त्यस्तै गरी तपाईले मानौ जस्तै गरेर अब यो मानौ तपाईलाई के चाहियो भन्दाखेरि जस्तै मानौ तपाईलाई साथीहरु यो पाई चाहियो भने साथीहरु के छ हाम्रो पाई भने येलो कलरमा छ भनेपछि शिफ्ट थिच्ने पहिला अनि यो चाहिँ हिच्यो भने के हुन्छ अब यो पाई आउँछ। यसलाई कट गर्नु छ भने यसरी गर्ने। अब मानौ तपाईलाई के चाहियो यो ई चाहियो भने के गर्नु पर्यो रेड कलरको छ ई रेड कलरमा हिच्ने अनि ई हिच्ने त्यसले के आउँछ ई आउँछ। साथीहरु यसले चाहिँ यसरी काम गर्ने गर्दछ सबैमा साथीहरु यसले यसरी काम गर्छ है। अब त्यस्तै गरी साथीहरु तपाईलाई म यसको के काम लाग्छ यो यता यो कसरी काम गर्छ जस्तै तपाईले देखेँ। जस्तै गरी मानौ मैले यसलाई क्लिक गरेँ यो तल र माथि छ माथि मानौ मैले 8 भन्ने भ्यालु भने अब तपाईले तल कसरी ल्याउनु त तल ल्याउनु छ भने तपाईले यसरी साथीहरुले तल ल्याउन सक्नुहुन्छ। यसरी तल यसरी यसलाई माथि यसलाई साथीहरु यता तपाईले लैजान सक्नुहुन्छ। जस्तै मानौ 8/2 गरेर साथीहरु मैले इक्वल टु गर्दिए भने भ्यालु आउँछ यहाँ 4। यसरी साथीहरु तपाईले यसको चाहिँ तल माथि गर्नको लागि तपाईले यसको युज गर्न सक्नुहुन्छ। र साथीहरु अरु बेसिक कुरा साथीहरु यहाँ रहेको छ। जस्तै साथीहरु dy/dx हुन्छ साथीहरु इन्टिग्रेसन पनि साथीहरु तपाईले यहाँ गर्न सक्नुहुन्छ भने जस्तै मानौ इन्टिग्रेसन अफ कुनै पनि भ्यालु भनेको साथीहरु तपाईले डेरिभेटिभ हो साथीहरुले मानौ क्लास 10 मा हुनुहुन्छ नि साथीहरु तपाईलाई यो चाहिँ काम लाग्दैन। जस्तै गरेर मानौ 1 र 12 छ र डेरिभेटिभ अफ मानौ मैले चाहिँ कुनको भ्यालुको गर्न खोजेँ भन्दाखेरिमा चाहिँ लाइक कस्तो नमिलेको या ओके जस्तै गरेर मैले मानौ यतिकै एउटा यतिकै मैले क्लिक गर्दिए भने यो अलिकति मिलेन। तर साथै तपाईले डेरिभेटिभ पनि साथै यसमा निकाल्न सक्नुहुन्छ। त्यसरी अरु कुरा पनि साथै यहाँ रहेको छ तपाईले क्युबिक पनि निकाल्न सक्नुहुन्छ। जस्तै तपाईले स्क्वायरको फर्ममा पनि युज गर्न सक्नुहुन्छ। र साथै यो अरु साथै तपाईलाई काम लाग्दैन यो चाहिँ। त्यस्तै गरी साथै तपाईले यो STD भनेको जस्तै मानौ तपाईले 9/6 गर्नु भने साथै तपाईलाई के आउँछ 3/2 आउँछ। साथै तपाईलाई पोइन्टमा चाहियो भने साथै तपाईले STD गर्नु भने साथैले 1.5 मा देखाइन्छ के। त्यस्तै गरी साथै हाम्रो tan cos sin को साथै यहाँ भ्यालु निकाल्न सक्नुहुन्छ। जस्तै तपाईलाई sin 30 डिग्रीको भ्यालु आउँदैन भने साथै तपाईले sin 30 डिग्री गर्न सक्नुहुन्छ।
1/2 हुन्छ साथीहरु पनि निकाल्न सक्नुहुन्छ। त्यसै गरी साथीहरु तपाईले cos tan सम्म तपाईले युज गर्न सक्नुहुन्छ। त्यसै गरेर पनि तपाईलाई अब cos tan पछि चाहिँ आउँछ cosec sec cot को निकाल्नु पर्छ। अब sin भनेको के हो 1/, सरी साथीहरु तपाईको cosec भनेको के हो 1/sin हो। जस्तै मानौ 1/sin 30 भन्नु भनेको cosec 30 हो के। cosec 30 भनेको के छ अब 2 ले चाहिँ साथीहरु तपाईले यसरी निकाल्न सक्नुहुन्छ। साथै cos भनेको के हो अब 1/sec tan भनेको के हो 1/ cot सरी साथीहरु उदा cosec भनेको 1/sin अब sec भनेको 1/cos tan सरी cot भनेको 1/tan गरेर साथै तपाईले चाहिँ निकाल्न सक्नुहुन्छ है। उही हो तलमाथि गएर हैन। त्यस्तै गरी साथै तपाईले इन्भर्स हेर्नुहुन्छ त्यसै तपाईले साथै log पनि भेट्नुहुन्छ है। log को तपाईले युज गर्न सक्नुहुन्छ। त्यो साथै तपाईले क्लास 10 सम्म साथै तपाईको युज हुँदैन है। साथै तपाईले क्लास 11 12 मा गरिसक्नु भएछ तपाईले डेरिभेटिभ पढ्दाखेरि साथै तपाई हेरेर साथै लगहरुको साथै तपाईले चाहिँ युज गर्नुपर्ने हुन्छ है। र साथै अब चाहिँ हामी यो जुन 10 टु द पावर को साथै तपाईलाई कुरा गर्दिन्छु। त्यस्तै तपाईले 10 टु द पावर जस्तै तपाईले 8 राखेर तपाईले यसरी हिसाब पनि गर्न सक्नुहुन्छ के सिधै भ्यालु तपाईलाई साइन्समा चाहिँ साथै तपाईलाई यो काम लाग्छ। यस्तै गरेर मानौ साथै मलाई 6 × 6 गरी 36 त भयो। मैले यसलाई काट्ने। अब मानौ साथै मैले काट्ने फेरि मलाई याद चाहियो फेरि चाहियो भने तपाईले यो ans भनेको एन्सरमा क्लिक गरेर यतापटि क्लिक गर्नु साथै तपाईको 36 आउँछ। र साथै धेरै मान्छेले साथै तपाईले यसरी मल्टिप्लाई गर्नुहुन्छ साथै तपाईले ans किन्नुहुन्छ साथै त्यो चाहिँ हामीहरुको एन्सर आउँदैन है। साथैले एन्सरलाई साथै यहाँ इक्वल टु चाहिँ खिच्नु पर्ने हुन्छ है। जस्तै साथै यहाँ अब मोड सेटअप र अनि अर्को एउटा अप्सन रहेको छ। यसमा मैले क्लिक गरे भने साथै तपाईले यहाँ मोड भेट्नुहुन्छ। जस्तै यो comp हैन अरु साथै धेरै खालको साथै मोड रहेको छ। र त्यो भन्दा बाला चाहिँ साथै हामीहरुको कमनली युज हुने साथै 5 नम्बरको इक्वेसन त्यस्तै गरी साथै 6 नम्बरको साथै मैट्रिक्स र साथै 8 नम्बरको भेक्टर रहेको छ है। त्यसै साथै म तपाईलाई 5 नम्बरको इक्वेसन तपाईलाई अप्सनहरु देखाइदिन्छु। साथै यो चाहिँ मैले जुनसुकै तपाईले साथै अप्सनलाई तपाईले क्लिक गर्न सक्नुहुन्छ। जस्तै मानौ मलाई 3 नम्बर वाला अप्सन वाला तपाईसँग त्यो क्वेशन छ भने त्यस्तै मैले 3 नम्बर वाला अप्सनलाई क्लिक गर्नेछु। जस्तै गरेर मानौ मैले एउटा 5 भन्ने भ्यालु हाल्ने b को ठाउँमा साथै यसरी मेरो 6 छ यसको ठाउँमा फेरि मेरो एउटा 8 भन्ने भ्यालु छ भने यस्तै मानौ मेरो x को भ्यालु x1 को भ्यालु यति आउँछ र साथैहरु x2 को भ्यालु साथै यति आउँछ भने साथै यसले भनिदिन्छ। अब मानौ मैले मोड अब 5 कै अब मलाई मैले कति 3 नम्बर गएको थिए मैले 2 नम्बरमा जानु पर्यो। 2 नम्बरमा मैले भ्यालु पुट गर्नु पर्यो। जस्तै मैले 1 भ्यालु 5 भ्यालु पुट गर्ने अरु भ्यालु पुट गर्ने अरु भ्यालु पुट गर्ने अरु भ्यालु पुट गर्दै साथै जुन पनि साथैले आफ्नो इच्छा अनुसार तपाईले साथैहरु भ्यालुलाई पुट गर्न सक्नुहुन्छ है। त्यस्तो गरेर हेर्नुहुन्छ साथैहरु मैले चाहिँ एउटा भ्यालुलाई पुट गरिसके। अब यस्तै गरेर मैले इक्वल टु गर्दिन्छु। अर्को साथैले चाहिँ हिसाब मिलेन। त्यो पनि साथै जस्तै मैले एउटा साथै सरी मैले एउटा साथै यहाँ एउटा भ्यालु हाल्न बिर्सेछु। त्यसैले अब हेर्नुहुन्छ जस्तै मैले यसलाई इक्वल टु गर्दिन्छु। अब साथै हेरौँ या ओके 5 5 2 9 या ओके जस्तै हेर्नुहुन्छ यसको एन्सर हाम्रो आयो 5 to 9 है। त्यसैले यसरी पनि साथैले युज गर्न सक्नुहुन्छ। त्यसै अब साथै हाम्रो 6 नम्बर साथै मैट्रिक्स साथैले यहाँ अब मल्टिप्लिकेसन मैट्रिक्स a b c गरेर साथैले यसमा मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ। जस्तै गरेर मैले देखाइन्छ यस्तै 8 नम्बरमा देखाउँछ। यस्तै गरेर 8 नम्बरमा साथै तपाईले भेक्टर a b c गरेर साथै तपाईले भेक्टरको नि युज चाहिँ यसबाट चाहिँ गर्न सक्नुहुन्छ साथैहरु। ओभरअल साथै तपाईलाई मैले चाहिँ यो भिडियोमा भन्दिहालेँ कि तपाईले कसरी यो चाहिँ क्याल्कुलेटर युज गर्न सक्नुहुन्छ। भिडियोमा लाइक सब्स्क्राइब गर्न नठग्नु।